च्याप्पै कमला घिमिरे मेरो दिमागमा पनि आयो, दिप दाईले पनि त्यही भन्नुभयो, अनि कमला घिमिरे अनि किशन सिजापति उहाँहरूको जोडी जो अहिले लाइभ दोरीमा चलेको, अनि त्यसरी हाम्रो एउटा टिमले नै सल्लाह गरेर राख्यो। अहिले त उहाँहरू अलिकति हतार भएर गइसक्नुभयो है, कमलाले पनि राम्रो नाच्नु भएको छ टिपिकल गीतमा, सायद कौडा भनेको पहिलो होला कमलाको म्युजिक भिडियो पनि, त्यो कारणले एकदम रमाइलो भयो। तपाईँहरूको पहिला के सम्बन्ध थियो दुईजनाको? पहिला थियो, अहिले चाहिँ हामी साथी भएर बसेछौँ। हजुर, मैले पहरबाट चाहिँ एक्सलाई हेरेर, एक्स त नभनौँ न, प्रेजेन्टमा हुनुहुन्छ, अनि उहाँलाई चाहिँ एउटा कौडामा नि फर्स्ट म्युजिक भिडियो कौडाबाटै मैले चाहिँ उहाँलाई तानेको भनौँ। अब त अब विरोध आएर खास हाम्रो पहिला कुरा बिग्रिया हो। हजुर, भनेको पहिले म्युजिक भिडियो खेल्ने सल्लाह भइसक्यो तपाईँहरूको? सल्लाह चाहिँ पछि विरोध आएर पछि बिग्रिया हो, अनि अहिले फेरि अलिक सप्रेर आएको छ होइन? अब त्यस्तै हो। कसरी जोडिनु भयो टिमसँग, थोरै बताइदिनु न। म चाहिँ तपाईँको बुबु मायासँग कसरी भिडियोमा जोडिनु भयो? कमलजीले उहाँलाई अफर गर्नुभयो, अनि उहाँले चाहिँ मलाई गर्नुभयो। त्यही हो, बिछोड भन्दा मिलन धेरै राम्रो कुरा हो, बिछोडिएको व्यक्तिलाई मिलन गराउनु ठुलो कुरा हो। त्यो कारणले गर्दा हाम्रो कौडा गीत फुल रसैले भनौँ न, एक्स अनि एक्सलाई हराएकाहरू छुटिएकाहरू तपाईँहरूको भाषामा के भन्छ, प्याचअप होइन प्याचअप कमलजीको? फेरि पहिले एक्सले छोडेपछि पिउन थालेको भने कि पहिला हातले मिलाइदिनु यस्तो छ। मेरो त्यति बेला पहिलो पीडा भोगेको कारणले मिलाउनु खोज्नु भयो, आफ्नो पीडा भएर चाहिँ अरूलाई चाहिँ पीडा नहोस् भन्नु। मेरो चाहिँ कस्तो भने, पहिलो एक्सले छोडेकै कारणले गर्दा मैले त्यो गीत निकालेँ। खुकुरीको भर अथवा थाहा हुन्छ सर, किनभने आज ठ्याक्कै पहिलो एक्स उहाँहरूले पनि मिलाउन पाइयो, आफूले गीत पनि गाइयो, एकदम खुसी छु म। हाम्रो टिमसँग यस्तो मजाले कामहरू गर्न जस्तो डिरेक्टर दिप कोके गुरुङ दाई जोडिनु भयो कौडा गीतमा, उहाँको नाम मैले धेरै सुनेको थिएँ, मौलिक कौडा गीतमा। कस्तो हुन्छ भने, एउटा अडियो बनाउँदा हामीले कसरी मेहनत गरेका हुन्छौँ भन्ने कुरा तपाईँहरू पत्रकार साथीहरू स्टुडियोमा जाँदा थाहा पाउनुहुन्छ। जब बजारमा घर छोडेर एउटा मान्छे बाटोतिर निस्कन्छ नि, त्यसकै बारेमा कुरा काट्ने हो। घर कोठामा सुतेको मान्छेको कुरा कसैले पनि काट्दैन। बेला हामी असाध्यै मिठो कौडा गीत फुल रसैको सुटिङ सम्पन्न भइसकेपछि टिमसँग कुराकानी गर्नका लागि जुटेका छौँ। स्वागत छ यहाँहरू सबैजनालाई, धन्यवाद सम्पूर्ण मिडियालाई, धेरै धेरै धन्यवाद। म यता छेउबाट जोडिन्छु, अत्यन्त लोकप्रिय गायक, पछिल्लो समय सुपर हिट गीत दर्शक माझ दिएर आफ्नो छुट्टी पहिचान बनाउनु भएको कमल विशी मालदा हुनुहुन्छ। कौडा गीत सम्भवतः पहिलोपटक हो कि के हो, अब कस्तो छ गीत थोरै बताइदिनु न। यस्तो छ, सर्वप्रथम त टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मिडियाहरूलाई मेरो धेरै धेरै माया, धेरै धेरै सम्झना। जीवनमा धेरै दोहोरी गीतहरू गाइयो, तर एउटा मौलिक टाइपको गीत गर्ने मलाई ठुलो रहर थियो, कौडा गीत। हजुर, कौडा गीत भन्दैमा मलाई फेरि यो ढल्की ढल्की गुरुङ मगरहरू नाचेको असाध्यै मनपर्ने बच्चैबाट होइन, म हाम्रो गीतको मोडल आनन्दजीलाई हामीले त्यसरी पनि खेलाउन पुग्यौँ, र उहाँको डान्सको पनि म ठुलो फ्यान है। सँगसँगै कोमल नेपाली हाम्रो गीतमा चाहिँ हामीले मोडल बनाएर, जो हाम्रो गीतमा उहाँ मोडलको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनाको अभिनय छ, र कमला घिमिरे र किशन सिजापति भाइको पनि अभिनय रहेको छ। यो गीत चाहिँ गणेश गुरुङ दाईले शब्द लेख्नुभएको छ, र युगमाया घरती र मैले गाएका छौँ, दिप कोके गुरुङ दाईले यसमा डिरेक्सन गर्नुभएको छ। भर्खर सुटिङ सकेको छ, आज यति मेहनतका साथ हामीले सुटिङ गरेका छौँ कि पानी पनि परेको थियो दिनभरि, पानी पर्दै घाम लाग्दै पानी पर्दै घाम पानी हुँदाहुँदै हामीले लगभग पनि 12-13 घन्टा लगाएर सुटिङ सकेका छौँ। ओके, कौडा पहिलोपटक तपाईँले गर्नुभएको छ, कस्तो अनुभव हुँदो रहेछ कौडा गीत पहिलोपटक गर्दाखेरि? अन्त अरू थुप्रै दोहोरी गीतहरूमा तपाईँको दोहोरी गीत तपाईँले धेरै दर्शकहरूमा परिचित तपाईँको सुपरहिट गीत दिइसक्नु भएको छ यतापि होइन, कौडा गीतको सुटिङ गर्दाखेरिको अनुभव यस्तो हुँदो रहेछ, जस्तो एक टाइपको काम गरिरहेको मान्छे होइन, कौडा गीत भनेको त मौलिक गीत हो नि त, मैले पश्चिमेली टाइपको लोकदोहोरी गरिरहेको, तर कौडा गीत गाउँदा पनि छुट्टै मजा है, र भिडियोमा पनि छुट्टै मजा। लाइफमा यो सुटिङ भइरहँदा जीवनमा यति धेरै गीतहरू गरियो, तर कौडा गीतमा सुटिङ जस्तो मजा मलाई कहिले पनि आएन। एउटा बिहेमा सहभागी भएको जस्तो है, गुरुङ मगर बाबा मम्मीहरू मजाले ड्रेसमा आउनुभएको, खानपिन ए उहाँहरू बेहुला बेहुली जस्तो होइन, छुट्टै यस्तो मजा आयो कि लाग्छ, मौलिक गीत गर्दाको मजा छुट्टै रहेछ। त्यो कारणले म आफू पनि मौलिक गीतहरू गर्दै आएको हिसाबले गर्दा कौडा गीतमा सुटिङ गर्दा, कौडा गीत गाउँदा छुट्टै आनन्द। पछिल्लो समय भाइरल अथवा
अलिकति विकृति विसङ्गति जन्ने गीतहरू लिएर आयो भने चल्छ भन्ने जुन बजारमा एक किसिमको उठुटी चलेको छ नि, हल्ला चलेको छ नि, अन्त तपाईँले भने फेरि मौलिक गीत गाइरहनु भएर चाहिँ यसको कारण चाहिँ के हो सर? यस्तो छ, कस्तो छ भने यो समाजले के खोज्छ भन्नेसँग भन्दा पनि हामीले समाजलाई के दिन सक्छौँ भन्ने पनि ठुलो कुरा हो। सधैँ छोटा कपडा बिक्छन् भन्नु छैन, होइन र सधैँ भाइरल मात्रै कुरा बिक्छ भन्नु छैन, भाइरल दुई दिन होला, तर मौलिक कुरा भनेको त समाजको कुरा हो नि। आज कौडामा ढल्की ढल्की त्यो ड्रेस, गुरुङ मगर ड्रेस लगाएर नाच्ने प्रचलन बिस्तारै हराउँदै गएको थियो नि त सहर बजारमा। आज यस्ता मौलिक गीतहरूले ती पहिरनहरू खोजिएको छ, त्यस्तो नाच्ने मोडलहरू खोजिएको छ, होइन र त्यो कारणले गर्दा भाइरलको पछि मात्र नदौडेर बिस्तारै भ्यू जाला, तर एउटा समाजले खोजेको समाजको संस्कृति, कौडा संस्कृति, सालैजो संस्कृति धेरै छन् नि त समाजका भाकाहरू। त्यही भएर पनि भाइरल आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ अलिकति मौलिक गरौँ भनेर यो कौडा गीत गरेका हौँ। ओके, अब थोरै हामी आनन्दजी र कोमलजीसँग जोडिन्छौँ। सम्भवतः आनन्दजी र कोमलजीको यो पहिलो सहकार्य पनि हुनसक्छ, यद्यपि डिपी सरबाट प्रश्न आउने भएको कारणले गर्दा कमलाजी उहाँलाई भेटाइदिनु भयो, भेटाइदिनु भयो अथवा भेटिसकेको थियो के थियो? हो, कोमलजी पछि उहाँले मसँग कन्ट्याक्ट गर्नुभयो होइन, मेरो लागि भन्दा पनि उहाँको लागि चाहिँ एकदम फर्स्ट टाइम हो यो गीत चाहिँ। अनि भेटघाट कुराकानी पहिला थियो थिएन भन्ने खालको कुरा आउँछ नि त, थियो कि थिएन नराटिकन भन्नुहोस् है। उहाँ चाहिँ मेरो पोखराको पहिलाको भन्दै भनौँ भनौँ किन लाज किन बाबा लाज के छ अनि भनौँ किन भनौँ अनि रियल कुरा भन्दै हुन्छ भनौँ न किनभने वास्तविक कुरा लुकाउनु दर्शकहरूले बुझ्नुभयो होला, त्यो फेरि भनिराख्नु नपरोस् होइन। जो सम्बन्ध रहेछ भन्ने कुरा हामी बुझौँ, तपाईँहरूको पहिला के सम्बन्ध थियो दुईजनाको? पहिला थियो, अहिले चाहिँ हामी साथी भएर बसेछौँ। एक्सलाई खेलाउनु भयो क्या म्युजिकबाट तपाईँले? हजुर, मैले पहिलाबाट चाहिँ एक्सलाई हेरेर, एक्स त नभनौँ न, प्रेजेन्टमै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एउटा कौडामा नि फर्स्ट म्युजिक भिडियो कौडाबाटै मैले चाहिँ उहाँलाई तानेको भनौँ है, भनिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई चाहिँ फर्स्ट म्युजिक भिडियो? नमस्ते सबैजनालाई, मेरो नाम कोमल नेपाली। मलाई चाहिँ कस्तो, मलाई चाहिँ उहाँले लिएर आउनुभएको होइन वास्तवमा, अनि उहाँको घरमा छैन रहेछ कोही, हजुर उहाँको छैन रहेछ होला, सबैजना हुनुहुन्छ, अनि त्यही हो, रमाइलो लाग्यो, मलाई चाहिँ खुसी लाग्यो, नयाँ बिल्कुलै नयाँ अनुभव, उहाँ त खेलिराख्नुहुन्छ, मलाई चाहिँ एकदमै नयाँ लाग्यो, खुसी पनि लाग्यो। गीति कथा पनि हुन्छ नि त, त्यसमा भूमिका तपाईँ दुईजनाको के छ? हाम्रो चाहिँ म चाहिँ अब हामी चाहिँ इन्टरकास्ट, हजुर म चाहिँ मगर नि, म चाहिँ गुरुङ, गीतमा मगर गुरुङ कसरी इन्टरकास्टको आदि जनजाति नै त पऱ्यो, जनजाति पऱ्यो, अब दिदी गुरुङ गुरुङ परेन के अरे मगर मगर परेन। घरमा कस्तो छ? हजुर, गुरुङको छोराले मगरनी भित्राउँदै गर्दाखेरि घरमा अलिकति रिलमा मात्रै मगरनी, फेरि उहाँ त फेरि रियलमा अर्कै हुनुहुन्छ, त्यही भएर इन्टरकास्ट भन्नुभएको। यस्तो विरोध आएको छैन परिवारबाट यसो सम्बन्ध बढाउँदाखेरि? त्यही त, अब विरोध आएर खास हाम्रो पहिला कुरा बिग्रियो हो, हजुर त्यो भनेको पहिले म्युजिक भिडियो खेल्ने सल्लाह भइसक्यो तपाईँहरूको, सल्लाह चाहिँ पछि विरोध आएर पछि बिग्रियो हो, अनि अहिले फेरि अलिक सप्रेर आएको छ होइन। अब त्यस्तै हो, कसरी जोडिनु भयो टिमसँग थोरै बताइदिनु न? म चाहिँ तपाईँको भुपू मायासँग कसरी भिडियोमा जोडिनु भयो? कमलजीले उहाँलाई अफर गर्नुभयो, अनि उहाँले चाहिँ मलाई गर्नुभयो, त्यही हो त्यस्तै। कमलजीलाई पहिलेदेखि चिन्नुहुन्थ्यो? कमलजीलाई मैले डोरी बाटेरबाट चिनेको, अञ्जु विश्वकर्मा भाइरल छ नि गीत, अनि उहाँसँग सहकार्य गर्न पाउँदा त एकदमै म त आफूलाई भाग्यमानी ठान्छु पहिला सुरु त, अनि उहाँको त्यही हो, अनि उहाँको बोलीहरू सुनिरहेको थिएँ नि त मैले इन्टरभ्यूमा, मोहनी छ नि त, मरद छ नि उहाँको बोली, एकदमै एकदमै एकदमै, अनि त्यही हो उहाँसँग सहकार्य गर्नु पाउँदा झन् एकदमै खुसी नि। यसको श्रेय चाहिँ कमलजीले जाँदो रहेछ, एक्सलाई भेटाइदिने, एक्ससँग जुडाइदिने, जुडाइदिने एक्स एक्सलाई भेटाइदिने चाहिँ कमलजीले। लाइफमा यस्तो छ, लाइफमा धेरै गीतहरू गाइरहन्छ, लाइफमा धेरै गीतहरू गाइरहँदा, धेरै गायिकाहरूसँग काम गरिरहँदा, धेरै मोडल साथीहरूसँग काम गरिरहँदा, त्यो त छँदैछ नि सर, अब एक्स एक्सको भेट गराइदिने त्यो त एकदम आशीर्वादको कुरा हो। पहिला पनि थाहा थिएन कि यसरी एक्सको भेट हुन्छ, भनौँ न हाम्रै गीतबाट यसरी एक्सहरू जोडिनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन, थिएन तर
भुकु मायालु भन्ने कुरा आफू त्यही त भुकु मायालु यसरी थाहा पाइसक्नु भएको छ काम गर्दै जाँदा होइन भुकु मायालुहरू बिचमा पनि यसरी उहाँहरूको भेटघाट गराउन पाइयो त्यो कतिले म्यासेज गर्ने सर किनभने बिछोड भन्दा मिलन धेरै राम्रो कुरा हो बिछोडिएको व्यक्तिलाई मिलन गराउनु ठुलो कुरा हो त्यो कारणले गर्दा हाम्रो कौडा गीत फुल रसैले भनौँ न एक्स एक्सलाई हराइएकाहरू छुटिएकाहरू तपाईँहरूको भाषामा के भन्छ कमलजीको फेरि पहिलो एक्सले छोडेपछि पिउन थालेको भने कि पहिला मिलाइदिनु यस्तो छ मेरो त्यति बेला पहिलो पीडा भोगेको कारणले गर्दा मिलाउनु खोज्नु भएको आफ्नो पीडा भएर चाहिँ अरूलाई चाहिँ पीडा नहोस् भन्नु मेरो चाहिँ कस्तो भने पहिलो एक्सले छोडेकै कारणले गर्दा मैले त्यो गीत निकालेँ पुरीको भर अचानक थाहा हुन्छ सर किनभने आज ठ्याक्कै पहिलो एक्स उहाँहरूले पनि मिलाउन पाइयो आफूले गीत पनि गाइयो एकदम खुसी छु म हाम्रो टिमसँग यस्तो मजाले कामहरू गर्न जस्तो डिरेक्टर दीप कोके गुरुङ दाई जोडिनु भयो कौडा गीतमा उहाँको नाम मैले धेरै सुनेको थिएँ मौलिक कौडा गीतमा कस्तो हुन्छ भने एउटा अडियो बनाउँदा हामीले कसरी मेहनत गरेका हुन्छौँ भन्ने कुरा तपाईँहरू पत्रकार साथीहरू स्टुडियोमा जाँदा थाहा पाउनुहुन्छ है गीत सुन्ने बेला मजा आउँछ तर त्यो एउटा अडियो रेडी पार्दा कति धेरै दुःख हुन्छन् भन्ने कुरा हजुरहरूले थाहा पाउनुहुन्छ त्यस्तै हामीले दुःख गरेर एक डेढ महिना लगाएर हरेक पार्ट ख्याल गरेर बनाएको अडियोलाई भिडियो बनाउँदा छुट्टै मजा आउँछ हामीले भिडियो हेर्छौँ तर भिडियो चाहिँ जज गर्छ नि कोही दर्शकहरूले ए ठिक ठिकै बनाएछ तर हामीले घाम पानी नभनी है यसरी एक्स बोयफ्रेन्ड एक्स नभनी हो नि यसरी राम्रो राम्रो मोडलहरू राखेर राम्रो खर्च गरेर म्युजिक भिडियोहरू बनाएका हुन्छौँ यो पनि फुल रसैको पनि राम्रो खर्च गरेर भनौँ न कुनै कम्प्रोमाइज नगरेर हामीले गरेका छौँ र अब एक्सहरूलाई पनि भेटाउन सफल भइयो यो फुल रसैको भन्ने गीतले जे होस् बिछोड होइन कि मिलन गराएको छ फेरि अर्को फेरि कमला र किसानको पनि जोडी बजार नै कि हिट भएको अर्को जोडीलाई पनि मिलाइदिनु खोजेको छ गीत यस्तो छ हाम्रो त्यसमा चाहिँ कस्तो भयो भने मेन जोडी उहाँहरू हुनुभयो है आनन्दजी र कमलजी हुनुभयो अनि पछि दीप हाम्रो डाइरेक्टर साहबले चाहिँ के भन्नुभयो भने अलिकति कथा चाहिँ टिनेज अवस्थाको केटाकेटी पनि केही यसो मैले सोचेको छु भाइ भन्नुभयो उहाँले कथा बनाएर त्यसपछि कसलाई राख्ने त भनेपछि अलिक मङ्गल फेस गरेको एउटा केटी भनौँ न अलिकति गुरुङ मङ्गल टाइपको टिनेजको भनेपछि झ्याप्पै कमला घिमिरे मेरो दिमागमा पनि आयो दीप दाईले पनि त्यही भन्नुभयो अनि कमला घिमिरे अनि किशन सिजापति उहाँहरूको जोडी जो अहिले लाइभ दोरीमा चलेको अनि त्यसरी हाम्रो एउटा टिमले नै सल्लाह गरेर राख्यो अहिले त उहाँहरू अलिकति हतार भएर गइसक्नुभयो है कमलाले पनि राम्रो नाच्नु भएको छ टिपिकल गीतमा सायद कौडा भनेको पहिलो होला कमलाको म्युजिक भिडियो पनि त्यो कारणले एकदम रमाइलो भयो अब कसको जोडी मिलाउने पक्षमा हुनुहुन्छ तपाईँ के सोध्दै हुनुहुन्छ अब दुईजनाको त मिलाइसक्नु भएछ अब आफ्नै जोडी मिलाउने लाइफमा धेरैको जोडी मिलाइयो किनभने गीतहरू गाउँदा अरूको पनि त जोडी मिलेको हुन्छ नि त हाम्रा गीतहरू सुनेर धेरै जोडीहरूको मिलन भएको हुन्छ सायद बिछोड कसैलाई पनि हुन नपरोस् है त्यो कारणले गर्दा खुसी लाग्छ गीत कस्तो छ सर अलिकति गीतले गीतको भाव चाहिँ हो गीत चाहिँ कस्तो छ भने गुरुङ केटा वा मगर वा चाहिँ गुरुङ वा त रियलमा पनि गुरुङ है अनि यो सबै गीत बनाउने चाहिँ गणेश गुरुङ दाईले बनाउनु भएको गुरुङको छोराले जो सल्ला धुपैलेको रचनाकार गायक गोर्खा मनकामनाको रचनाकार दाईसँग मैले कुरा गरेँ दाई एउटा कौडा गीत गर्नु मन थियो कस्तो मजाले दाई तपाईँहरू कति मिठो तरिकाले गाउनुहुन्छ प्लिजकै दाई एउटा कौडा गीत दिनु न भनेर एउटा हामीले सल्लाह गरिसके पछाडि योगमाया घरती जुन यो गीतको गायिका हुनुहुन्छ योगमाया घरती लिएर मैले गाएका छौँ गणेश गुरुङ दाईले शब्द लेख्नु भएको शब्द सङ्गीत म थोरै गुनगुनाउँछु ओके साथ दिनुपर्छ ल मगरनीको बोलीमा जादु मन्तरा सही सही मगरनीको बोलीमा जादु मन्तरा सिरै लाउने सिरफुला गलै लाउने जन्तरा मगरनीको बोलीमा जादु मन्तरा मगरनीको बोलीमा जादु मन्तरा कतिको नाच्नु गयो यता हाम्रो कमल लुकै लुकै हुनुभयो क्या उहाँ कोमलजी कतिको नाच्नु भयो कतिको झुम्नु भयो टेक कतिको दिनुभयो पहिलोचोटिको होइन यो डेब्यु छ हजुर कस्तो हुँदो रहेछ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो रमाइलो त लाग्यो टेक कतिको दियो टेक त अब भन्नै पर्दैन
खासै धेरै पनि होइन, ठिकै ठिकै त्यस्तो अनुभवै गराउनु भएन उहाँले मलाई है। हजुर अनुभव गराउनु भएन रे नि त सर, फिलिङ्समा त आउनु पऱ्यो नि। त्यही त कस्तो राम्रै भयो फर्स्ट टाइमको म्युजिक कसले गर्दा अरे मलाई चाहिँ थोरै बोले है हजुर जस्तो उहाँहरू जोडी भइसके पछाडि उहाँ त एउटा भनौँ न कल्चरल गीतमा चलिसकेको मान्छे, उहाँले यस्तो तरिकाले उहाँलाई फिल गराउनु भयो कि कोमलजीलाई है, त्यो सबै मोडलमा हुनुपर्छ भन्छु म। एउटा गरिसकेको मार्केटमा आइसकेको मोडलले नयाँ कोही मोडल नयाँ कोही गायिका हुँदा सिकाउनुपर्छ, त्यो एउटा उहाँले यस्तो राम्रोसँग सुटिङमा सिकाउनु भयो। थ्याङ्क यू। डाइरेक्टरले पनि एउटा भनौँ न त्यो सहजता पाउनु भयो कि यदि मोडल मोडलमा चलेको अलङ्कार बुझ्दिनँ हो मोडलमा कस्तो भइदिन्छ भने चलेको मोडल टक्क आफ्नो सिन पऱ्यो भने मजाले नाच्ने त्यसपछि गम्ब परेर बस्दिने है, त्यो प्रब्लम भइदियो भने के समस्या आउँछ भन्दा नयाँ जो मान्छे आएको हुन्छ नि को एक्टर उहाँलाई गाह्रो हुन्छ नि त। तर मैले पनि दिनभरि सुटिङ वाच गर्दा हामी लिपसिङमा सँगै छौँ, उहाँहरूको छुट्टै लभ सिक्वेन्स हुने बेला पनि मैले वाच गरिरहेको छु, उहाँलाई कति गाह्रो भइरहेको छ कि हुन्छ नि त, एउटा नयाँ मान्छे मेरो थ्रुबाट आउनुभयो उहाँहरूलाई मिले भेटाउने एउटा सफल भयो, तर वाच गरिरहँदा उहाँले कम्फर्ट फिल गरिरहनु भएको थियो कि गुरुङ हो नि सर हो हो। त्यो कारणले गर्दा यसको लागि आनन्दजीलाई धेरै धेरै धन्यवाद, किनभने नयाँ प्रतिभालाई यसै गरी सहयोग गरियो भने मात्रै नयाँ प्रतिभा गीत सङ्गीतमा आउँछ। पहिलो मैले पनि फिल गरेछु, मैले फेरि काटा कुरा काटेँ है, अनि त्यो म पनि अब यो पहिलोचोटि सबैजना अब एकचोटि पहिलोचोटि नै हुन्छ होइन, अनि मैले पनि त्यो फर्स्ट टाइम गर्दाखेरि मैले पनि फिल गरेको छु कि यो कुरा चाहिँ, अनि गाह्रो हुन्छ हामीलाई पनि। अब मेरो पालामा पनि अलिकति चलेकै मोडल हुनुहुन्थ्यो, म चाहिँ नाम चाहिँ नलिउँ होइन, अनि त्यही हजुरले भने जस्तो कि अब उहाँको टेकमा आउने होइन अरू बेला बस्ने, अब मलाई त गाह्रो हुन्छ नि त फर्स्ट टाइम त, अनि मैले त्यो फिल चाहिँ अहिले पनि गर्छु कि। अब नयाँ मान्छेहरूले चाहिँ नयाँ मोडलहरू आउनुभयो भने चाहिँ उहाँलाई कस्तो हुन्छ मलाई थाहा छ कि त्यो कुरा, अनि त्यही भएर चाहिँ मैले चाहिँ अलिकति काममा हेल्प होस् त्यसले गर्दा मलाई पनि राम्रो हो। हाम्रो सुटिङ सजिलोसँग गयो भने अब टेक खाएन भने सबैलाई राम्रो हो नि होइन, त्यो होइन टिमवर्कमा सहकार्य गर्नु राम्रो हो, उहाँलाई जति सजिलो भयो त्यति हामीलाई काम पनि छिटो सकिन्छ होइन, अनि काम पनि राम्रो देखिन्छ, त्यही भएर मैले त्यो चाहिँ सोध्छु। त्यो गीती कथामा भूमिका चाहिँ के छ सर? अब हजुर हाम्रो चाहिँ साइनो त्योभन्दा नि यो साली यो मगरनीको हिसाबले छ कि जस्तो लाग्छ यो गीत चाहिँ होइन, अब मगरहरूमा चाहिँ साली भेना भन्ने हुन्छ, हाम्रो चाहिँ गुरुङमा चाहिँ सोल्टा सोल्टिनी भन्नुहुन्छ होइन, एउटै हो कुरा चाहिँ, अनि त्यही हो गुरुङ केटा अब मगरनी केटी उहाँहरूको चाहिँ एउटा रोमान्स देखिएको छ लभ स्टोरी बस्दाखेरि होइन, तिन पानेका कुराहरू आउलान् त्यहाँनिर सोल्टी सोल्टिनाका कुराहरू, त्यो चाहिँ कतिको मिस भयो साना साना बच्चापनमा हुन्छ नि गाउँतिरको त्यो याद हुन्छ? होइन मलाई चाहिँ म एकदमै गाउँमा हुर्केको त होइन होइन, म चाहिँ वालिङमा राम्रोसँग बसेको स्याङ्जाको, तर म अलिकति सिक्स क्लासमै चाहिँ काठमाडौँ आएको हो, त्यो हिसाबले मलाई चाहिँ त्यति साह्रो थाहा छैन यो रोदीको बारेमा चाहिँ, तर मलाई चाहिँ मैले चाहिँ फिल गर्छु म चाहिँ किनभने काठमाडौँमा बसे पनि अब यो कल्चर गीतहरूमा कल्चर प्रोग्रामहरूमा हिँडिरहेको भएर मैले चाहिँ बुझ्छु यो कुरा चाहिँ। अब जस हजुरले उहाँको चाहिँ फर्स्ट टाइम चाहिँ राम्रो भयो भन्नुहुन्छ होइन हाम्रो कोमलजीले, हजुर भन्नु न अनि कस्तो हो काम गर्दाखेरि? मलाई चाहिँ एकदमै गुड फिलिङ्स आयो, सबै हुन्छ नि सबै होल टिमै राम्रो थियो, मलाई चाहिँ कस्तो लाग्ने एउटा परिवारसँग गरेको जस्तो, हामी चाहिँ सबै एउटै परिवार हो जस्तो हुन्छ नि, मलाई डर नै लागेन कि, डर भन्ने कुरा यति पर्सेन्ट नै लागेन कि, 1% नै लागेन, चिन्ता नै भयो नि, अब क्यामराको अगाडि त डर लाग्छ नि त, त्यो क्यामरा फेस गर्न सक्छ, मास्क फेस गर्न क्यामरा फेस गर्न त कति गाह्रो हुन्छ नि त मान्छेलाई, सबभन्दा गाह्रो भने सबभन्दा मान्छेलाई गाह्रो भनेको मास्क फेस गर्न र क्यामरा फेस गर्न हुन्छ नि त। फेरि त्यो चाहिँ मैले थोरै बोलेँ है कोमलजीकै विषयमा, टिकटकमा कोठामा बसेर टिकटक बनाए जस्तो है, ल साथी एउटा रिल्समा भिडियो बनाइदिए भनेर भिडियो बनाए जस्तो सजिलो पनि रहेनछ क्या। कोमलजीले मलाई त्योभन्दा अगाडि दुई चार दिन हामी प्र्याक्टिसमा पनि बस्यौँ, आनन्दजी हामीहरू मजाले प्र्याक्टिस गऱ्यौँ होइन, उहाँलाई एउटा बानी पनि भयो र उहाँले चाहिँ सबभन्दा यो संसारमा के रहेछ भन्दा चाहना है, आज तपाईँहरू पत्रकार हुनुभएको छ, विदेश नगएर आफ्नै देशमा गर्नुभएको छ, चाहनाले त हो नि इच्छा शक्ति, उहाँले यसरी आफ्नो चाहना राख्नुभयो नि, स्टेपहरू पनि लाग्छ उहाँ एउटा मगर कल्चरभन्दा बेग्लै कल्चरको मान्छे हो, तर स्टेपहरू पनि मजाले सिक्नुभयो कि राइटरले सिकाउँदा, त्यो भएर यति राम्रो इच्छा शक्ति राख्नु ठुलो कुरा हो होइन। अनि अर्को कुरा सुटिङमा चाहिँ जो हाम्रो क्राउड ग्रुपको बुवा मम्मीहरू आउनुभएको थियो नि, यस्तो रमाइलो फिल गराउनु भयो उहाँहरूले, ठ्याक्कै जन्ती भनौँ न केटाको घरबाट केटीको घरमा जन्ती गयो जस्तो फिल है, हामीले खाना खाँदा पनि 50-60 जना करिब 100 जना थियौँ होला सबै है, छुट्टै खालको रमाइलो फिल क्या उहाँहरूले पनि
फोटो खिच्नेदेखि लिएर ठ्याक्कै बेहुलो घर भनौँ न एउटा बिहेको घर हुन्छ नि, उहाँहरूको बिहेको पार्टी जस्तै भयो क्या जस्तो आनन्दजीसँग जोडी कस्ता भएर अरू रिसाउने कोही छन् कि तपाईँका मान्छेहरू? कसको तपाईँका रिसाउनेहरू अरू? मेरो कोही नै हुनुहुन्न, ए हुनुहुन्न मसँग जोडेको हिसाबले सबै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। आनन्दजी जस्तो साथी पाउँदाखेरि त खुसी नै कुरा भयो नि हैन? हजुर सबैजना खुसी हुनुहुन्छ। जस्तो कमलजी थोरै पछिल्लो समय चाहिँ अथवा पहिलादेखि नै गीत सङ्गीतमा चाहिँ गीत चल्यो भने चाहिँ अलिकति खुट्टा चाल्ने परम्परा थियो कि हजुर त्यो फिल गरिरहेको थियो, तपाईँले चाहिँ कतिको फिल गर्नुभयो? जस्तो अहिले तपाईँका सुपर हिट गीतहरू लगातार बजारमा क्रमशः आइरहँदाखेरि खुट्टा तान्ने चाहिँ कतिका हुँदो रहेछन्? यस्तो छ, जब बजारमा घर छोडेर एउटा मान्छे बाटोतिर निस्कन्छ नि त्यसकै बारेमा कुरा काट्ने हो, घर कोठामा सुतेको मान्छेको कुरा कसैले पनि काट्दैन है। आज मैले पनि केही गीतहरू मार्केटमा दिइरहँदा दर्शक श्रोताहरूले रुचाइरहँदा आफ्नै गीत सङ्गीतकै व्यक्तिहरूले प्रहार गर्नुहुन्छ है, हामीले पनि जानी जानी गीत सङ्गीतलाई बिगार्न चाहेका हुँदैनौँ, राम्रो गायिकाहरू ल्याउने कोसिस गरिएको हुन्छ, त्यो के को लागि? गीत सङ्गीतकै लागि होइन र, हामीले लगानी गर्छौँ के को लागि? त्यो नेपाली गीत सङ्गीतकै विकासको लागि होइन र। त्यो कारणले गर्दा प्लिज कसैले राम्रो तरिकाले अगाडि बढिरहनु भएको छ, विदेश नगएर आफ्नै स्वदेशमा केही राम्रा गीतहरू गरिरहनु भएको छ भने त्यो मान्छेलाई प्रमोट गरौँ, त्यो मान्छेलाई सपोर्ट गरौँ होइन र। त्यो कारणले गर्दा म यति बोल्छु, साथ सपोर्ट सबैले गरौँ, नेपाली गीत सङ्गीतलाई माथि बढाउने हामी सबैको जिम्मा हो। एउटा डान्सरले नाचेर नेपाली गीत सङ्गीतलाई माथि पुर्याइरहेको हुन्छ भने हामीले गाउँछौँ, तपाईँहरूले मिडियाको तर्फबाट भूमिका निर्वाह गर्नुहुन्छ, यति बोल्छु। ओके, डोरी बाटेर गीत सुनौँ भनिरहनु भएको छ धेरै साथीहरूले, त्यो बाटो आनन्दसँग फिरतीलाई रहेछौ कति राम्री भएर आइरहेछौ डोरी बाटेर ताली जान्छौ र मायालु डाँडै काटेर जान्छौ र मायालु डाँडै काटेर। आज उहाँ साँच्चीकै राम्री भएर आउनु भएको छ, आनन्दसँग बिरती लगाइरहेछौ साँच्चै राम्री भएर आउँदैछौ। ओके, अब अन्तिम अन्तिममा छौँ होइन, डिबी सर केही प्रश्न छ? छैन, म बाटो त रितिसक्यो, उहाँहरूको वास्तविक सम्बन्ध थोरै बताइदिनु फेरि अलिकति। यो कतिपय कुराकानी हामीले रमाइलो इन्टरटेनको विधा भएको कारणले गर्दाखेरि नेपाली समाजलाई पस्ने जति रमाइलो चाहिँ गर्न खोज्छौँ हामीले, अलिकति यो हामीले एक्स एक्सको कुरा पनि जोड्यौँ, वास्तवमा अलिकति फेरि समस्या सम्बन्धहरूमा दरार पैदा पनि होला, त्यही कारणले गर्दाखेरि अलिकति स्पष्टीकरण चाहिँ दिनु होला। त्यो त यो चाहिँ एउटा प्र्याङ्क हो होइन, अब उहाँले खै बुझ्नु भएको होइन है, कि मनमा नै रिसाएर बस्नु भएको कि हजुर, उहाँ चाहिँ मैले हजुर यो प्रोजेक्टमा चाहिँ फर्स्ट टाइम भेटेको उहाँलाई चाहिँ होइन, अनि एकदम राम्रो मिल्नुहुन्छ, हामी चाहिँ एउटा असल साथी हो होइन, अनि त्यस तपाईँ माइन्ड नगर्नु होला होइन, अब एकछिन मजाक गरेको हो त्यस्तो त्यस्तो त होइन हजुर, अब के भन्छ, एकदम खुसी लाग्यो तपाईँहरूलाई तपाईँहरूसँग काम गर्नु पाउँदा होइन, अनि त्यस अब हजुर भनिदिनुहोस् के लाग्यो, प्र्याङ्क त गरिहालेँ है, यो सबै प्र्याङ्क नै हो, रमाइलोको लागि, अन्यथा नलिनु होला कसैले नि। कमलजी अब गीत कहिले आउँदैछ के छ यो पनि थोरै कहाँबाट आउँदैछ? यो नेपालबाटै आउँछ है, अहिले कुन युट्युबबाट आउँछ? रमाइलो यस्तो छ, अब हामीले गीत अहिले एडिटमा एडिटमा जान्छ, एडिटमा गइसके पछाडि चाहिँ अब लगभग पाँच छ दिनमा हामी यो गीत बजारमा ल्याउँछौँ। कमल बिसी मालदा युट्युब च्यानल मेरो आफ्नै युट्युब च्यानलमा आउँदैछ, जुन डोरी बाटेर गीत जुन च्यानलमा आएको थियो त्यही गीतमा आउँदैछ, सबैले माया गरिदिनु होला, किनभने एउटा नयाँ प्रतिभा आउँदा हामीले सपोर्ट गर्छौँ भने एउटा नयाँ मोडल आउँदा पनि उत्तिकै सपोर्ट गर्नुपर्छ है, किनभने कलाकार जन्माउने हामी सबैले हो, त्यो कारणले गर्दा सबैले माया गरिदिनुहोस्। यति राम्रो टिमलाई म धेरै धेरै सम्मान गर्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै माया हस्। समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस्, थ्याङ्क यू।